म जन्मिएको दिन 2007 साल वैशाख 7 गते बुधबार मध्यरातमा म जन्मिएको थिएँ। अरे बाले मलाई राति 10:10 जाँदा हो कि 10:10 बाँकी छँदा तिमी जन्मिएका थियौ बाबु भन्नुभए जस्तो लाग्छ। जे होस् जति बजेर जति मिनट जाँदा जन्मिएको भए पनि म जन्मिएको त पक्कै रहेछु नि, नत्र ऐना अगाडि उभिँदा मैले आफ्नो आकृति कहाँबाट देख्न पाउँथेँ, न यसरी आफ्नो जीवनी आफैले लेख्न नै पाउँथेँ। यति सुन्दर धरतीमा यसरी जन्म लिन पाएकोमा आमा लक्ष्मीदेवी, बा रामकृष्णलाल, हजुरबा बेखालाल र हजुरआमा उजेली देवी लगायत सम्पूर्ण पुर्खाहरूप्रति सदा कृतज्ञ छु। जय होस् सबैको। म जन्मिएपछि मलाई ककसले के गरेर हुर्काए बढाए खासै सम्झना छैन, तर 4-5 छँदाका केही दृश्य चाहिँ चलचित्र भवनमा गएर हेरेको राम्रो चलचित्रको दृश्य झैँ सधैँ आँखा अगाडि नाचिरहेका हुन्छन्। भान्सामा हजुरबा बा म एउटै लाइनमा आआफ्नो पिर्कामा बसेर खाना खान्थ्यौँ। खाना खानु अघि हजुरबाले पितृलाई खाना चढाउने अर्थात् औसानी दिने गर्नुहुन्थ्यो। औसानीको काम सकेर हजुरबाले पहिलो गाँस मुखमा नहालुन्जेल कसैले पनि गाँस मुखमा हाल्नु हुँदैन है भनेर हजुरआमाले हामीलाई सधैँ सजग गरिराख्नुहुन्थ्यो। नानी फुपू उमालक्ष्मी श्रेष्ठले मलाई काखमा राखेर भात खुवाउँदा कहिलेकाहीँ मेरो सानो मुखको वरिपरि गाला गालासम्म दाल भात लाग्थ्यो। त्यसरी दाल भात मुखमा दलिँदा मलाई एकदम सिकसिक लाग्थ्यो। अनि खाना सकेपछि फुपूले चुठाइदिएर रुमालले मुख पुछिदिँदा सन्चो लाग्थ्यो। मैले खाना नसिद्याउन्जेल भर्याङको माथिल्लो खुड्किलोमा बसेर बा मलाई बोकेर लैजान कुरिरहनुहुन्थ्यो। म चुटिसकेपछि दौडिएर बाको पिठ्यूमा भुइँ चढेर तलको कोठामा जान्थेँ। एक दिन त्यसो गर्दा बाले मलाई आफ्नो पिठ्यूबाट बिस्तारै भुइँमा खसालिदिएर म सँगसँगै फुर्किएर नाच्नुभएको थियो। राजा त्रिभुवनको निधन हुँदा राजाको शवयात्रा हेर्न नानी फुपू र मखन टोल्की माइजू बजै चण्डिका श्रेष्ठले आलो पालो गरी मलाई बोकेर लैजानु भएको थियो। नानी फुपूले मलाई लहेर ऊ भन्दै देखाउनु भएको थियो। बेला बेलामा मैले रोएर दुःख दिन्थेँ। यसलाई रुन्चे लाग्यो भन्दै गाईको गहुँ त पिना र हरियो दुबोले एकपल्ट नुहाइदिनु पर्यो भनेर नानी फुपूले खोलामा लगेर मलाई नुहाइदिनु भएको थियो। बा हजुरबा हजुरआमा फुपूहरू सबैले मलाई खुवाएर न्यानो लुगा लगाइदिएर बोकेर मुहाई खाएर भरपूर माया दिनुभयो। त्यसैले म हुर्किरहँदा मेरो वरिपरि कोही एकजनाको अनुपस्थिति पनि थियो भन्ने मलाई रत्तिभर पनि अन्दाज थिएन। हाँसो खुसी सबैको माया र हेरविचार पर्याप्त थियो मेरा लागि। तर एक दिन कसैले मलाई यो मदन बिचरा टुहुरो छ, यसले 6 पनि राम्ररी आमाको दुध खान पाएको छैन भनेको सुन्दा के भनेको जस्तो लाग्थ्यो। संसारमा आमा भन्ने चिज पनि हुन्छ भन्ने कुराको त मलाई ज्ञान नै थिएन। के हो आमा, कस्तो हुन्छ आमा, कसलाई भनिन्छ आमा, कुन अदृश्य चिजको नाम हो आमा। आफ्ना उमेरका केटाकेटीसँग खेल्दा लड्दा ठोकिँदा चोट लाग्दा अरूहरूले अय्य आमा भनेको सुनेर म पनि ठोकिँदा चोट लाग्दा अय्य आमा भन्ने गर्थेँ। अय्य आमा भन्ने एउटै शब्द जस्तो लाग्थ्यो। दुखेर चोट लागेर अनायास निस्किने अय्या भन्ने शब्दसँगै बोलिने आमा भन्ने शब्द घाउमा लगाउने मल्लम हो, अलौकिक सहारा हो, आफूलाई संसार देखाउने भगवान हो भनेर थाहै थिएन। अरू बच्चाहरूले आमा भनेर रुँदा है बाबा के हो तिमीलाई, कसले के गर्यो मेरो बाबालाई भनेर गालामा मुहाई खाँदै बोकेर लगेको देखेपछि मेरो मनमा बिस्तारै मेरी आमा खै त भन्ने प्रश्न पलाउन थाल्थ्यो। कसै कसैले मलाई देखाउँदै भनेको सुन्थेँ यो बच्चा आमा टोकुवा हो नि, त्यति बेला अचम्म लाग्थ्यो किन यस्तो भनेको होला। मैले कसैलाई टोकेको छैन, जसलाई मैले कहिल्यै देखेकै छैन, सायद देखेकै भए पनि चिनेकै छैन, उसलाई मैले किन टोक्नु, के कारणले टोक्नु, कता कता मलाई बिना गल्ती दोष लगाइएको महसुस हुन्थ्यो। म धेरै खेलेर वा चकचक गरेर उपद्रव गरेकै बेला मान्छेहरू भन्थे यो आमा नभएको बच्चालाई सम्हाल्न गाह्रो हुन्छ, त्यति बेला यो के भनेको होला जस्तो लाग्थ्यो। हाम्रो परिवारमा एकजना अर्की सदस्य पनि हुनुहुन्थ्यो, उज्याली अनि गोरी, अलिअलि कडा जस्तै देखे पनि मलाई अत्यन्त माया गर्ने ममतामयी महिला, जसलाई देखाएर बा भन्नुहुन्थ्यो ला छोरा यो साँचो आमालाई देऊ त, कहिले अराउनुहुन्थ्यो छोरा माथि गएर आमालाई तल बाले बोलाउनु भयो छिट्टो तल आउनुहोस् भनेर आइजा। बाको दोस्रो बिहे भइसकेको रहेछ, आमा दोस्रो होस् वा तेस्रो मेरा लागि केही फरक लाग्दैन थियो, केवल मलाई माया गरिदिए पुग्थ्यो। मलाई चाहिएको माया दोस्रो आमाबाट पर्याप्त पाएको थिएँ।
घर बाहिर कतै जाँदा उहाँ मलाई सँगै लिएर जानुहुन्थ्यो। न्युरोडमा उहाँको माइती थियो, बेला बेला त्यहाँ पनि लैजानुहुन्थ्यो। आमाको माइतीमा मामाहरूले पनि मलाई भान्जा भनेर माया गर्नुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो, मिठाईहरू दिनुहुन्थ्यो। न्युरोडको मामा घरबाट एक दिन यस्तो खबर आयो, जुन खबर सुनेर बा हजुरबा फुपूहरू नै सबै स्तब्ध भए। आमा बित्नुभयो भनेर खबर आएको रहेछ। बा हजुरबाहरू छटपटै रहनु भएको थियो, तर मलाई केही असर परेको थिएन, किनभने मलाई त्यति बेलासम्म मृत्युबारे केही ज्ञानै थिएन। त्यसै बेला एकजनाले मलाई, तिम्रा दुइटै आमा तिम्रो बिहेका लागि केराउ लिन गएका छन्, भोलि पर्सि तिम्रो बिहेको बेलामा केराउ लिएर आउँछन् भनेर सुनायो। यो सुन्दा मलाई अलिअलि होला होला जस्तो पनि लाग्यो। फेरि मनमा प्रश्न पनि उठ्यो, मेरो बिहेमा केराउको के काम, आमाहरूले केराउ किन ल्याउने होला, के हो के हो, म केही बुझ्दिन थिएँ, बुझ्न खोज्दिन थिएँ पनि। केही महिनापछि एक दिन फेरि घरमा चहल पहल देखियो। कोठामा कोही पात गाँस्दै थिए, कोही मरिमरी हाँस्दै थिए, कोही काजु पेस्ता नरिवल छोकडा राखेर मसलाका पोका बनाउँदै थिए। बाको तेस्रो बिहेको तयारी भइरहेको रहेछ। एक दुई दिनपछि हामी सबै परिवार टेकुस्थित पचली भैरवको मन्दिर परिसरमा थियौँ। म पनि छेउमा उभिएर बाको बिहे कसरी गर्छन् भनेर बडो उत्सुकताका साथ हेर्दै थिएँ। त्यहाँको दृश्य देखेर सबै हाँस्दै थिए। बाले तेस्रो आमासँग बिहे गर्ने होला भन्ठानेको थिएँ। बाले त दुलहीको सट्टा कपडाबाट बनाइएको सानो पुतलीको घाँटीमा पो स्वयम्वरको सानो माला लगाइदिनु भयो। फेरि त्यो पुतलीको हातबाट पनि फुलको माला समात्त लगाएर बालाई तिनपल्ट घुमाएर बाको घाँटीमा माला लगाउन लगाइयो र बाको खुट्टा ढोग्न लगाइयो। मेरो नजिकै उभिएर फुपूहरू कसैसँग कुरा गर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, हाम्रो दाईलाई दुईपल्ट बिहे गर्दा पनि दुवै भाउजू नबाँचेको हुनाले तेस्रोपल्ट फेरि त्यस्तो घटना नदोहोरियोस् भनेर ज्योतिषीको सल्लाह अनुसार तेस्रो बिहे गर्नु अघि पुतलीसँग नै बिहे गराएको, ताकि तेस्रो बिहे पनि खेर जाने रहेछ भने पुतलीसँगको बिहे खेर जाओस्, त्यही भएर पुतलीसँग पनि पुरा नियमपूर्वक नै बिहे गराइएको। मैले पनि बुझे जस्तो गरी ए भनेर टाउको हल्लाएँ। पुतलीसँगको बिहे सकिएपछि तेस्रो आमासँग साँच्चीकैको बिहे सुरु भयो। बाबुको बिहे हेर्नु हुँदैन भनेर स्वयम्वरको माला पहिरिने बेलामा मेरो टाउको अन्त्यतिर फर्काइदिए। तेस्रो आमा पनि अत्यन्त उज्याली, सबैसँग मिलनसार, ममतामय नै हुनुहुन्थ्यो। मलाई औधी माया गर्ने हुनाले म उहाँलाई एकछिन पनि नछोडी सँगसँगै टाँसिएर हिँड्थेँ। आमा छोराको एकअर्काप्रतिको स्नेह व्यवहार देखेर बा पनि खुसी देखिनुहुन्थ्यो। एक दिन तेस्रो आमाले भाइ जन्माउनु भयो। हाम्रो घरमा रमाइलो वातावरण छायो। भाइ पाएर म पनि निकै खुसी भएँ, घरका सबै सदस्य पनि खुसी भए। भाइ जन्मिएको करिब एक हप्तापछिको कुरा हो, म घर छेउको खोलामा खेल्न गएको थिएँ। खोलाबाट फर्किँदा घरमा मौन वातावरण थियो। नानी फुपू रोइरहनु भएको देखेँ। हजुरबा गम्भीर मुद्रामा के गर्नु यस्तै रहेछ संसार भनेर हात पल्टाउँदै कुरा गरिरहनु भएको थियो। छेउमा बा झोक्राएर बसिरहनु भएको थियो। मैले के भो भनेर सोद्धा कसैले केही जवाफ पनि दिएनन्। घरको छिँडीमा कसैलाई पेताम्बरले छोपेर राखेको देखेँ। केही बेरमा थाहा पाएँ मेरी तेस्रो आमाको पनि निधन भएको रहेछ। घर अगाडि उभिएर चार पाँचजना छिमेकी कुरा गर्दै थिए। उनीहरू भन्दै थिए, भाइकाजी दाइका दुईटी श्रीमती नबाँचेको हुनाले तेस्रो बिहे नबिग्रियोस् भनेर पुतलीसँग बिहे पनि गराइएको थियो, तर पनि भएन। यति हुँदाहुँदै तेस्रो बिहे पनि बिग्रियो, के गर्ने, भाइकाजी दाईको कर्मै त्यस्तो। बाको औपचारिक नाम रामकृष्णलाल भए पनि उहाँलाई गाउँका सबैले भाइकाजी दाई भनेर बोलाउँथे। काठमाडौँ सहरतिर गाले भने बालाई रामकृष्णलाल दाई भनेर बोलाउँथे। तेस्रो आमा बित्नुभएको ठिक एक हप्तापछि उहाँको कोखबाट जन्मिएको भाइ पनि बित्यो। भाइ बितेको एक सातापछि तेस्रो आमाको माइती लगनटोलबाट अर्को दुःखको खबर आयो, तेस्रो आमाका बा पनि बित्नुभएछ। लगातारको यस्तो मृत्युको श्रृङ्खला देखेर मैले पनि जीवनमा पहिलोपल्ट मृत्युबारे केही बुझेको महसुस गरेको थिएँ। लगातारको मृत्यु शोकको सायद डेढ दुई वर्षपछि फेरि घरमा चहलपहल देखियो। घरमा चौथो विवाहका लागि तयारी सुरु भयो। मेरा लागि पनि एकजोडो नयाँ लुगा सिलाइयो। घरमा सबैको मनमा बाको चौथो विवाह पनि कसो हुने हो, न अर्को पाँचौँ विवाह पनि गर्नुपर्ने हो कि जस्ता प्रश्न खेलिरहेका थिए। सबैको मनमा उत्साह, शङ्का र बाध्यताका बिचमा चौथो विवाहको काम अगाडि बढ्यो। त्यस्ताका हामी नरदेवी टोलको देशै मरू झ्या नजिकैको घरमा भाडामा बसेका थियौँ। घर बाहिर ब्यान्ड बाजा घन्किरहेको थियो। जन्ती जाने तयारी भइरहेको थियो। म पनि नयाँ सिलाइएका लुगा लगाएर जन्ती जाने सुरले दङ्ग परिरहेको थिएँ। बालाई उज्यालो माला लगाएर जन्तीसँगै अगाडि बढाइयो। तर मलाई भने बाउको बिहे हेर्नु हुँदैन, जन्ती पनि जानु हुँदैन भनेर कोठाबाट तल ओर्लिनसम्म पनि दिएन। ठुली फुपूका छोरा भाइराजा दाई
मभन्दा दुई महिनाले जेठा थिए। उनी भने दङ्ग हुँदै बाको जन्ती गए। म चाहिँ जान नपाएर एकदमै छटपटी नै रोएँ। कोठामा मलाई आफन्तहरूले नरो बाबु भन्दै फकाए, पैसा दिए, पिपलमेन्ट किनिदिए। बिस्तारै मेरो रुवाई रोकियो। यसरी घरमा चौथो आमाको पनि आगमन भयो। चौथो आमा पनि जल्दी बल्दी उज्याली घर सम्हाल्ने खालकी, मलाई पनि राम्रो हेरविचार गर्ने, उखान टुक्का सुनाएर हँसाइरहने, वृद्ध हजुरबाको स्याहार सुसारमा पनि उत्तिकै ध्यान दिन सक्ने, सबैको मन जित्ने प्रयास गरिरहने र मेरा लागि अत्यन्त ममतामय पाएँ। यही ममतामय व्यवहारका कारण म उहाँलाई जहिले पनि आमा भनेर बोलाउने गर्थेँ। साथै आफूबाट कुनै चोट पुग्ने काम गरिएला, मन दुख्ने बोलीहरू बोलिएला भनेर सधैँ सतर्क भइरहन्थेँ। आमा सुशीला मदन कृष्ण मेरो ठुलो छोरा हो नि भनेर गर्वका साथ सबैसँग भन्दै हिँड्नुहुन्थ्यो। म पनि उहाँ मेरो आमा हुनुहुन्छ भनेर अरूलाई चिनाउँथेँ। यसरी चिनाउँदा कोही कोही भने आमा र मेरो उमेरको फरक सोधिदिन्थे। हामी आमा छोराको उमेर 9 वर्ष मात्र फरक भएको कुरा सुनेर एकछिन अल्मलिन्थे र छक्क परेर सोध्थे, आमा छोराको उमेर 9 वर्ष फरक, मदन दाईलाई तपाईँले 9 वर्षमा जनाउनु भएको? उनीहरू एकैछिन सोच्थे र आफै कुरा बुझ्थे। यसरी सबैबाट पर्याप्त माया पाउँदा पाउँदै पनि बेला बेलामा आफूलाई जन्म दिने आमाको अभाव खड्किरहँदो रहेछ। विशेष गरी आमाको मुख हेर्ने दिनमा त्यो अभाव खड्किन्थ्यो। त्यस दिन म सहरका अरू केटाकेटीहरू आमाको मुख हेर्न दङ्ग भएर हातमा मिठाई र फलफुल बोकेर हिँडिरहेका हुन्थे। तर म चाहिँ आमाको मुख हेर्ने दिन मिठाई बोकेर हिँड्नुको सट्टा पातको दुनामा सिधा धूप बोकेर हिँडिरहेको हुन्थेँ। त्यस समयमा म कलिलै उमेरको भए पनि आमा सम्झेर भावुक हुँदै, गम्भीर हुँदै, कसैले नदेख्ने गरी आँसु पुस्दै हिँड्थेँ। मङ्सिर महिनातिर पर्ने बाल चतुर्दशीका दिन आमा स्वर्गीय हुनुभएको रहेछ। त्यसैले अझै पनि हरेक साल बाल चतुर्दशीका दिन म मातृविहीन भएको महसुस गर्छु। एकपटक News24 टेलिभिजनमा आमा कार्यक्रमकी सञ्चालिका सबिना कोइरालाले अन्तर्वार्ताका क्रममा मलाई सोधेकी थिइन्, तपाईँको बुझाइमा आमा भनेको के हो, आमालाई कसरी बुझ्नुभएको छ? उनको पहिलो प्रश्नमै म नाजवाफ भएँ। के जवाफ दिने मैले, जसलाई तस्विर र कहिलेकाहीँ सपनामा बाहेक कतै देखेकै छैन, जोसँग आमा र ममताका कुनै अनुभव नै छैन? मैले भने, खै मलाई के थाहा के हो आमा भनेको, यो प्रश्न त मलाई सोध्नु सट्टा आमा जीवित भएका, आमाको काखमा हुर्किएका र आमाको माया पाइरहेका भाग्यमानी छोराछोरीहरूलाई सोध्नु भएको भए सही जवाफ पाउनुहुन्थ्यो। मलाई त आमाको अभाव कस्तो कस्तो अवस्थामा हुन्छ तिमीलाई भनेर कसैले सोधेमा चाहिँ पक्कै सही जवाफ दिन सक्थ्यौँ होला। मेरी श्रीमती यशोदाले हाम्रो छोरा यमन र छोरी सरानालाई एकहोरेर धेरै न्यानो माया गरिरहेको देख्दा मलाई आमाको अभाव महसुस हुन्छ। यसै गरी कहिलेकाहीँ कुखुराले आफ्ना चल्लाहरूलाई पछि पछि लाउँदै क्वाक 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 गर्दै आफ्नो खुट्टाले माटो खोस्निँदै आहारा खोजेर चल्लाहरूलाई खुवाइरहेको देख्दा, गाई भैँसी लगायत कुनै पनि जनावरले आफ्ना बच्चाहरूलाई माया गरेको दृश्य देख्दा मलाई पनि आफ्नै आमाको गाढा सम्झना हुन्छ। एकपल्ट एउटा न्युज अनलाइन पोर्टलका पत्रकार भाइ ध्रुव सत्य परियारले सोधेका थिए, कस्तो हुन्छ आमाको माया, के हो आमाको माया? परियार भाइले यो प्रश्न सोधिरहँदा मैले धेरै वर्ष अगाडिको एउटा कुरा सम्झिएको थिएँ। धेरै वर्ष पहिलेको कुरा हो, पूर्वी नेपालमा एउटा ट्विनेटर जहाज दुर्घटनामा परेको थियो। त्यसमा सवार सबै यात्रुको जलेर मृत्यु भएको थियो। त्यसरी जलेर मृत्यु हुनेहरूमध्ये एउटा कुर्सीमा आमा र बच्चाको शव पनि भेटिए। ती आमाको छातीबाट बच्चाको शरीर छुट्याउँदा ती मृत आमाले आफ्नो बच्चालाई छातीमा यस्तरी टाँसेर राखेकी रहेछन् रे कि तिनको शरीरको सिङ्गै भाग जल्दा पनि आमा र बच्चाका छातीको बीच भागको कपडा जलेको थिएन रे। मलाई लाग्छ त्यही आगोले पनि जलाउन नसकेको कपडाको भाग जस्तै हुन्छ होला आमाको माया। जन्म गाउँ जितपुर फेरि काठमाडौँको बालुजुबाट आधा घन्टा पैदल हिँडेपछि धर्मस्थली पुगिन्थ्यो। धर्मस्थलीबाट अर्को आधा घन्टा हिँडेपछि चिटिक्क परेको सानो सुन्दर गाउँ जितपुर फेरि पुगिन्थ्यो। अहिले तारकेश्वर नगरपालिकामा पर्ने यो ठाउँ पञ्चायतकालमा भने जितपुर फेरि गाउँ पञ्चायतका नामले चिनिन्थ्यो। यस गाउँको उत्तरपट्टिको अग्लो पहाडमा स्वस्थानी व्रतकथाका उल्लेखित 64 पीठमध्ये सतीदेवीको बायाँ तिग्रा पतन भएर उत्पत्ति भएको भनिएको तारकेश्वर महादेवको स्थान छ, जहाँ जनै पूर्णिमा र श्री पञ्चमीका दिनमा भक्तहरूको घुइँचुनी लाग्छ। फेदीको उत्तरपश्चिमपट्टिको डाँडामा बौद्ध धर्मावलम्बीहरूले स्थापित गरेका 5 माने र 5 बुद्धका मूर्ति छन्।
यिनै पाँचमाने डाँडाको फेदमा रहेको हुनाले यो गाउँलाई नेवार समुदायले न्यागामनी फेदी भन्छन्। यसैलाई उल्था गरेर नेपालीमा पाँचमाने फेदी भनिन्छ। न्यागा भनेको पाँच र मनी भनेको माने भन्ने अर्थ हुन्छ, तर चल्तीमा भने जेथुर फेदी नै प्रचलित छ। चिनिया इतिहासमा दीपङ्कर बुद्धको उपमा पाएका अतिसा दीपङ्करले सन् 1040 पाँचमाने डाँडामा बुद्ध मूर्तिहरू स्थापना गरेको तथ्य उल्लेख छ। भारत स्थित नालन्दा विश्वविद्यालयका प्राचार्य रहेको दीपङ्कर तिब्बत जाने क्रममा नेपालमा एक वर्ष बसेका र सोही क्रममा उनले ती बुद्ध मूर्तिहरू स्थापना गरेको बताइन्छ। त्यस्तै विक्रम सम्बत 1848 भोटसँगको लडाइँमा नेपाली सेनाले चिनिया सेनालाई चातुर्यपूर्वक हराएका थिए रे। यसरी भोटसँगको लडाइँ जितेका कारणले फेदीको नाम जेतपुर फेदी रहन गएको हो भन्ने इतिहास पनि सुन्न पाइन्छ। एक समय काठमाडौँबाट नुवाकोट, त्रिशुली, गोर्खा, पोखरा लगायत पश्चिम नेपालका भूभागमा पुग्न जेतपुर फेदी भएरै पैदल जाने चलन थियो। काठमाडौँबाट पश्चिम नेपाल पैदल हिँडेर जाने मूल बाटो नै यही थियो। मलाई सम्झना छ, फेदी बजारमा पश्चिमतिरबाट काठमाडौँ आउने र काठमाडौँबाट पश्चिमतिर लाग्ने बटुवाहरूको ठुलो घुइँचो भइरहन्थ्यो। रसुवाको केरुङ, धुन्चे, नुवाकोटको त्रिशुली र गोर्खातिरबाट विभिन्न दाल, चामल, फलफुल, काठका टिम्बा, भेडा, च्याङ्ग्रादेखि पाँचऔले, निर्मसी, बिस, तितिपाते, खैर जस्ता अनेकौँ जडीबुटी बेच्न आउँथे। असन इन्द्रचोकदेखि व्यापारीहरू ती सामान किन्न फेदीसम्म धाउँथे। झम्के साँझमा फेदी आइपुगेकाहरू यहीँ बास बस्थे। सबै घरका छिँडी, बटुवा र भरियाको बाँसले खचाखच भरिन्थे। रात ढल्किँदै जाँदा भरियाहरू तीनवटा ढुङ्गा गाडेर बनाइएको चुलोमा ताप्के बसालेर दाबिलोले ढिँडो मस्काउँथे। टोपीले पसिना पुस्दै गुन्द्रुकको झोलमा ढिँडो चोपेर सप्लाक सुप्लुक्क निल्दै मर्क्क हरियो खुर्सानी टोकेर जिब्रो पड्काउँथे। त्यो देखेर हामी केटाकेटी थुक निल्थ्यौँ। बाटोतिर मुख फर्किएको चारतले घरको तेस्रो तलाको बुट्टेदार झ्यालबाट त्यहाँको चहलपहल हेर्न मलाई औधि रमाइलो लाग्थ्यो। घर अघिको प्रहरी चौकीमा गुन्टा बोकेर गाउँ हिँडेका लाहुरीहरूका पोका पुन्तुरा खोल्दै प्रहरीहरूले दुःख दिएको सबै कुरा झ्यालबाटै देखिन्थ्यो। त्यो बुट्टे झ्याल मेरा निम्ति टेलिभिजन जस्तै थियो। घर अगाडि पुलिस थाना थियो। त्यसको छेवैमा चैत्य र नाटेश्वरको मन्दिर थियो। झ्यालमै बसेर म मन्दिरमा हुने भजन कीर्तन र चैत्य अघि बसेर मानन्दर दाजुभाइले हार्मोनियम, पछिमा र छ्याली बजाउँदै गाउने बौद्ध भजनहरू सुन्थे। घर अगाडि बडै मानको पिपलको बोट थियो। हावा चल्दा त्यसका पातले बिचट्टको सङ्गीत निकाल्थे। म झ्यालमा बसेर पिपलको पात बजेको सुन्थे। घरकै अगाडि सानो कुलो कलकल गर्दै बग्थ्यो। त्यस कुलोबाट निस्किएको पानीको सङ्गीत सुनिबस्थेँ। त्यति बेला बडो आनन्द आउँथ्यो। तबला र हार्मोनियमभन्दा पहिले मैले प्रकृतिको सङ्गीत सुने। पिपलको बोटमा बसेर कराउने चराचुरुङ्गीको मिठो सङ्गीत सुने। अत्यन्त रमणीय, अत्यन्त व्यस्त, अत्यन्त आकर्षक गाउँ थियो मेरो जेतपुर फेदी। काठमाडौँबाट त्रिशुली जाने मोटर बाटो बनेपछि मान्छे उतैबाट जीप लहरी चढेर हिँड्न थाले। हेर्दा हेर्दै जेतपुर फेदी हुँदै हिँड्ने बटुवाहरूको सङ्ख्या आधै घट्न थाल्यो। पछि काठमाडौँबाट पोखरा जाने पृथ्वी राजमार्ग बनेपछि त झन् जेतपुर फेदी हुँदै हिँड्ने बटुवाहरूको सङ्ख्या ठ्याप्पै बन्द भयो। हेर्दा हेर्दै त्यस्तो चहलफहल हुने फेदी बजार बाँध बनाएपछिको नदी चाहिँ सुक्खा र उजाड हुन पुग्यो। तैपनि रमाइलो लाग्थ्यो आफ्नो गाउँ। जे होस्, जस्तो सुकै होस्, आफ्नो गाउँ, आफू जन्मेको ठाउँ यो विशाल पृथ्वीका सबै ठाउँभन्दा प्यारो र आत्मीय लाग्दो रहेछ। कवि सिद्धिचरण श्रेष्ठलाई राजधानी काठमाडौँमा सबै सुख सुविधा प्राप्त थियो र पनि आफू जन्मिएको ठाउँ ओखलढुङ्गा उनको हृदयमा गढेको थियो। त्यस्तै काठमाडौँ सहरमा जतिसुकै भौतिक सुविधा प्राप्त भए पनि उही गाउँ, उही जेतपुर फेदी, उही पुरानो घरको सम्झना मेरो हृदयमा पनि गढेर बसेको छ र सदा गढिरहनेछ। आफू सानो छँदा खेलेका ठुल्ठुला ढुङ्गाहरू, गोरेटो बाटोहरू, कुलो, कान्ला, गरा, रुख, चौतारी, आफूले पौडी खेलेको खोला सबै आफ्ना प्यारा साथीहरू झैँ लाग्छ। फेदी बजारको उत्तरतिर अभिभावक झैँ उभिएको पहाडको निधारमा टिका लगाए झैँ गरी विशाल ढुङ्गा अडिएको छ। तारकेश्वरको महादेवको थान पनि त्यही ढुङ्गा छेउमा छ। अहिले पनि काठमाडौँ ललितपुरका अग्ला अग्ला घरको कौसीमा उभिँदा म उत्तरतिर चियाउँछु। यो विशाल ढुङ्गा देख्दा गाउँमै पुगेको अनुभव गर्छु। सन् 1990 विज्ञापन नाटक देखाउन अमेरिकाको सिकागो सहर पुगेको थिएँ। त्यहाँको गगनचुब्बी घरको 53 तलाको बरान्डामा उभिएका बेला मैले अघिपछि झैँ एकसुरले त्यही जेतपुर फेदीको उत्तरपट्टिको पहाडको भुक्क उठेको ठुलो ढुङ्गा कता परेछ भनेर खोजिरहेको रहेछु।
कतै नदेखेपछि पो म जसँग भएँ, ला म त अमेरिकामा पो छु। कहाँ काठमाडौँको घरको कौसीमा बसेर पहाड नियालिरहे जस्तो ठानेको आफ्नो शुद्धि देखेर मनमा नै हाँसो उठ्यो। मनमा लाग्यो आफ्नो जन्मस्थानसँगको बाल्यकालको नाता अचम्मकै हुँदो रहेछ। हिजो आज पनि म फुर्सदकै बेला जितपुर फेरि पुगिरहन्छु। हरेकपल्ट गाउँ पुग्दा पुरानो घरलाई देख्दा मनमा खुसी लाग्छ। मलाई देखेर पनि घरका झ्याल ढोका दलिन लगायत त्यहाँका बाटाघाटा देवी देवताको मूर्ति ढुङ्गे धारा चौतारी सबै खुसी भए जस्तो महसुस हुन्छ। गाउँको सम्झनाले लुचुप्प भिजेकै बेला मैले एउटा गीत पनि कोरेँ। मेरो स्वर र सङ्गीतकार शक्ति बल्लभको सङ्गीतमा रेकर्डिङ गरेको यो गीत चलचित्र देवदूतमा प्रयोग भयो। पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावापानी, खोलानाला, साथीभाइ, सम्झन्छु म दिनको हजार। धेरै भयो नफर्केको आफ्नो गाउँघर, के सोच्दा हुन् घरका झ्यालढोका कठैबर, घरको छाना हिँडे अरे, चित्त दुखाएर गाई भैँसी मरे अरे, सबै फोकाएर मै पापी जन्मेको फेदी बजार, त्यही गाउँको कान्ला गरा, हात्ती जस्ता रुखका जरा, सम्झिन्छु म दिनको हजार। मेरो गाउँको रौनकले बसाई सरे अरे, बाटो खाटो रोगाएर सिकिस्त नै भोरे, फुर्के थियो नि मेरो गाउँ मलाई हुर्काएर, मैले भने मुन्टो मोडे उसलाई रुवाएर, मैले माया मारेको फेदी बजार, त्यही गाउँको पाटी पौवा चौतारी र ढुङ्गे धारा, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु म दिनको हजार। पहाडको फेदैमा फेदी बजार, पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावा पानी, खोला नाला, साथी भाइ, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु दिनको हजार। सुनौलो बाल्यकाल। बाल्यकालको कुरा अहिले सम्झिँदा कता कता पूर्वजन्मको कुरा सम्झे जस्तो लाग्छ। मलाई याद भएसम्म मेरो बाल्यकाल लाडप्यारमै बित्यो। हजुरबा, बा, फुपूहरू, आमा, काका काकीहरू, काका बाजेहरू, काकी बजेहरू र छरछिमेकी सबैले मलाई अत्यन्त माया गर्थे। म पनि सबैसँग रत्तिन्थेँ। छ महिनाको उमेरमै जन्म दिने आमा बित्नु भएको हुनाले बाले मलाई विशेष ख्याल राख्नुहुन्थ्यो। तर मनमा नै जतिसुकै माया गरे पनि बाहिर बाहिर भने बाले जति बेला पनि मलाई पढपड भनेर करकर गरिरहनुहुन्थ्यो। हजुरबा भने बच्चालाई खालि पढपड भनेर कति दुःख दिइरहेको, पढिहाल्छ नि, बेला बेलामा खेल्न पनि त दिनुपर्छ भन्दै बालाई हप्काउनुहुन्थ्यो। पढपड भनिरहने बाको अनुहार सम्झिँदा पनि एकदम डर लाग्थ्यो। हजुरबाको स्वरै मात्र सुन्दा पनि आनन्द लाग्थ्यो। बाको अगाडि म जहिले पनि लुरुक्क पर्थेँ। त्यसै गरी हजुरबाको अगाडि बा लुरुक्क पर्नुहुन्थ्यो। हजुरबाको अगाडि बा लुरुक्क परेको हेर्दा मलाई खुब आनन्द लाग्थ्यो। तर बाको अगाडि आफू लुरुक्क पर्दा भने साह्रै दिक्क लाग्थ्यो। बाल्यकालका मेरा साथी पनि आफ्ना बाबुलाई देखेर प्रायः सबै थर्क मान्ने हुन्थे। त्यस बखतका प्राय बाबुहरू अलिक कडा कडा र तानासाई स्वभावकै हुन्थे। छोराछोरीका अगाडि बाबुले हाँस्नु हुँदैन, हाँस्यो भने बच्चाहरूले हेप्छन्, बच्चाहरूलाई अनुशासित बनाएर राख्न उनीहरूका अगाडि गच्चको फुलेरै बस्नुपर्छ भन्ने धारणाले त्यति बेलाका बाबुहरूको मनमा जरै गाडेको हुन्थ्यो। अहिले सम्झिँदा मलाई लाग्छ देशको शासन व्यवस्थाको प्रभाव घर घरमै पर्दो रहेछ। जहाँ यहाँ शासन र राजाहरूको शासनमा प्रायः राजाहरू जनताको सामु गमक्क परेर गजक्क फुलेर बस्थे। जनताका अगाडि लत्तो छाडेर पेट मिची मिची हाँस्दैनथे। केही गरी बेस्कन हाँस्ने मन लाग्यो भने पनि हाँसोलाई दबाएर अलिअलि मुसु मुसु मात्र हाँस्थे। यसको छाप घर घरका बाहरूमा पनि परेको थियो। तर लोकतान्त्रिक शासनमा त छोराछोरीहरूले बाबुसँग डराउनै पर्दैन। बाबु र छोराछोरीहरू बीच त साथी साथीको जस्तै व्यवहार भएको देख्छु। हामी सानो हुँदा बाबुको कुरा आफूले चित्त बुझोस् नबुझोस्, ठिक होस् या नहोस्, गाली गर्लान् र कुट्लान् भन्ने डरले मान्नै पर्थ्यो। अहिले लोकतन्त्रमा बाबुको कुरा, प्रधानमन्त्रीका कुरा, राष्ट्रपतिका कुरा, चाहे जोसुकैका कुरा किन नहोस्, आफूले ठिक नलागेको कुरालाई तर्कसहित यो कारणले ठिक लागेन, मन परेन भन्न सकिन्छ। यही त हो लोकतन्त्रको विशेषता। त्यसैले त हो हामीलाई लोकतन्त्र चाहिएको। तर लोकतन्त्रमै पनि अभिभावक चाहे राज्यको होस् या घरको आफूलाई माया नै गर्ने खोजिन्छ। मैले खोजे जस्तै मायालु व्यवहार हजुरबाबाट पाउँथेँ। म साथी जस्तो लाग्थ्यो मलाई मेरा हजुरबा। कहिलेकाहीँ म धेरै नै बेर खेलिरहेँ भने मात्रै हजुरबा भन्नुहुन्थ्यो, हे बाबु कति खेलिरहेको, धेरै खेल्नु हुँदैन, पढे काजी नपढे पाजी, कोठामा जाऊ, किताब पल्टाऊ, ट्रान्सलेसन सांसलेसन गर, मातृका पास कहिले गर्छौ यसरी, अनुवाद गर भन्नलाई अङ्ग्रेजीमा ट्रान्सलेसन गर भन्न नजानेर
ट्रान्सलेसन गर भन्नुहुन्थ्यो। त्यति बेला एसएलसीलाई म्याट्रिक पनि भनिन्थ्यो। म्याट्रिक पास भन्न नजानेर हजुरबाले मातृका पास कहिले गर्छौ भन्नुहुन्थ्यो। हजुरबाले अङ्ग्रेजी बोल्न नजानेको देखेर एकदमै रमाइलो लाग्थ्यो। अनि हाँस्दै हजुरबालाई ट्रान्सलेसन होइन हजुरबा, ट्रान्सलेसन मातृका पास होइन म्याट्रिक पास भन्नुपर्छ भनेर सिकाइदिन्थे। मैले दङ्ग परेर अङ्ग्रेजी सच्याइदिएको देखेर हजुरबा पनि खुबै रमाइलो मान्नुहुन्थ्यो। हजुरबाको अङ्ग्रेजी सच्याइदिए पनि मेरो अङ्ग्रेजी पनि कहाँ राम्रो थियो र म ठुलो भएपछि एक दिन पुरानो दराजको कुनामा बाल्यकाल छँदाको मेरो एउटा किताब फेला पारेको थिएँ। मटरमार चुरोटको खोललाई किताबको गाथा बनाएको रहेछु। त्यही गाथामा मैले खुबै बुद्धि लडाएर बाङ्गा टिङ्गा अक्षरमा यो किताब मदन राजाको हो भनेर लेखेको रहेछु। त्यही वाक्यको तलपट्टि भने दिस बुक मदन राजा अफ यस भनेर अङ्ग्रेजीमा लेखेको रहेछु। बाल्यकालमा मैले लेखेको कुरा पढ्दा म आफै एकछिन अल्मलिएँ। एकछिन घोरिएपछि बुझेँ मदन राजाको हो भनेर अङ्ग्रेजीमा लेख्दा मदन राजा अफ एस भनेर पो लेखेको रहेछु। जे होस्, आफू बच्चा हुँदाको बुद्धि र आफ्ना बाङ्गाटिङ्गा अक्षर देख्दा प्यारो लाग्दो रहेछ।